सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म कक्षा 12 को अनिवार्य नेपाली विषय अन्तर्गत पाठ 4 मा राखिएको व्यावसायिक पत्र शिक्षण गर्न गइरहेको छु। यस क्रममा व्यावसायिक चिठी भनेको के हो र यो कसरी लेख्ने भन्ने बारेमा चर्चा गर्नेछु। त्यसैगरी व्यावसायिक पत्र जो यो पाठ शिक्षण गरी सम्पूर्ण अभ्यासका प्रश्नहरूको उत्तर लिखित रूपमा नै शिक्षण गर्नेछु। अनि सारांश कसरी लेख्ने भन्ने बारेमा पनि चर्चा गर्नेछु र सारांश जो अभ्यासमा राखिएको छ त्यसको बारेमा छलफल गर्नेछु। त्यस्तै गरी भरपाई भनेको के हो, यो कसरी लेख्ने, अनि तमसुक भनेको के हो, यो कसरी लेख्ने, करारनामा भनेको के हो, यो कसरी लेख्ने, मन्जुरीनामा भनेको के हो, यो कसरी लेख्ने, अनि त्यसै गरी बोलपत्र भनेको के हो, यो कसरी लेख्ने, यी आदि विषयमा विस्तृत रूपमा चर्चा गर्नेछु। अब भने लागौँ व्यावसायिक पत्र अथवा व्यावसायिक चिठी पाठतर्फ। यसमा पहिले व्यावसायिक पत्र भनेको के हो त्यसको बारेमा छोटो परिचयतर्फ लागौँ। व्यावसायिक पत्र अथवा व्यावसायिक चिठी भनेको के हो? कुनै पनि व्यापार वा व्यवसाय गर्ने व्यक्ति अथवा संस्थाले अर्को व्यापार वा व्यवसाय गर्ने व्यक्ति वा संस्थालाई व्यापारिक कारोबारका विषयमा लेखिने चिठी नै व्यावसायिक चिठी हो। यसमा सामानको माग, मागको प्रतिउत्तर, आयात निर्यात, बिक्री वितरण, ढुवानी आदि विषयहरू हुन्छन्। चिठी पठाउने संस्थाको ठेगाना चिठी लेखिने लेटर प्याडकै सिरानमा छापिएको हुने भएकाले प्रेषक संस्थाले ठेगाना लेखिरहनु पर्दैन। तर व्यक्तिले व्यावसायिक चिठी लेख्ने हो भने ठेगाना लेख्नु पर्ने हुन्छ सिरानमा, संस्थाको नाम र ठेगाना लेख्नु पर्ने हुन्छ। व्यावसायिक चिठी भनेको औपचारिक हुन्छ, त्यसैले औपचारिक रूपमा त्यो खाकामा त्यो मोडलमा रहेर व्यावसायिक चिठी लेख्नु पर्ने हुन्छ। अब भने लागौँ व्यावसायिक पत्र जो पाठतर्फ। व्यावसायिक चिठीमा सबैभन्दा पहिले सिरानमा संस्थाको नाम ठुलो अक्षरले लेख्नुपर्छ। व्यापारिक संस्थाको नाम चाहिँ ठुलो अक्षरले लेख्नुपर्छ, जो यहाँ चाहिँ पाठमा कर्णाली उत्पादन तथा वितरण केन्द्र भनेको छ, यसलाई चाहिँ ठुलो अक्षरमा सिरानमा लेखेको छ। त्यसपछि त्यो कर्णाली उत्पादन तथा वितरण केन्द्रको ठेगाना लेख्नुपर्छ, जुन चिसापानी कैलाली, अलि सानो अक्षरले ठेगाना लेख्नुपर्ने हुन्छ। त्यसै गरी दायाँ साइडमा दाहिनेतर्फ चाहिँ मिति लेख्ने, मिति 2078 01 1 महिना 2 गते भयो। त्यसै गरी अब देब्रेतर्फ चाहिँ पत्र सङ्ख्या लेख्नुपर्ने हुन्छ। पत्र सङ्ख्या भनेको आर्थिक वर्षलाई सङ्केत गर्ने हो, 077 078 भनेर लेख्ने। त्यसै गरी चलानी नम्बर भनेको चाहिँ कतिवटा पत्र चलानी भयो त हो, त्यो रेकर्ड हो। 78 साल यो 70वटा चिठी चाहिँ चलानी भयो यो 78 सालमा भन्ने चाहिँ हो, 70 चाहिँ 078 लेख्ने चलानी नम्बरमा। त्यसै गरी सम्बोधन पहिला चाहिँ सम्बोधन गर्नु पर्यो। कसलाई हामीले चिठी लेख्दैछौँ हो, त्यो व्यक्ति त्यो संस्थाको प्रमुखलाई सम्बोधन गर्ने। यसमा चाहिँ अब यो संस्थानलाई हो भने चाहिँ व्यक्ति अब श्रीमान प्रमुख, श्रीमान महाप्रबन्धक भनिरहनु परेन। अब व्यक्तिलाई संस्थाको प्रमुखलाई चाहिँ सम्बोधन गरेर लेखिएको हो भने पहिला चाहिँ श्रीमान प्रमुख अथवा श्रीमान प्रबन्ध निर्देशक भनेर लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ किताबको पाठमा श्रीमान प्रमुख भनेको छ। त्यसपछि ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी भनेर यो कर्णाली उत्पादन तथा वितरण केन्द्रले चिठी लेखेको छ ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनीलाई, त्यो कम्पनीको प्रमुखलाई सम्बोधन गरेर लेखिएको छ। त्यसैले श्रीमान प्रमुख भनेर सम्बोधन गर्ने पहिला, अनि त्यस पछाडि ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी भनेर कम्पनीको नाम लेख्ने। त्यसपछि त्यो कम्पनीको ठेगाना लेख्ने, कोहलपुर बाँके भनेर चाहिँ ठेगाना लेखिएको छ। अब यसपछि भने हामी विषयतर्फ लाग्छौँ। विषय यो बीचमा, ठिक बीचमा चाहिँ अलि ठुलो अक्षरले लेख्नुपर्ने हुन्छ। विषय आपूर्ति सम्झौता सम्बन्धमा। त्यसपछि चाहिँ महोदय लेख्ने। यो महोदयको सन्दर्भमा किताबमा महोदय छैन कि जस्तो लाग्छ पाठमा। यहाँ महोदय लेख्नुपर्छ, किनभने यहाँ व्यक्तिलाई सम्बोधन गरेर लेखिएको चिठी हो यो। श्रीमान प्रमुख भनेपछि महोदय भन्नुपर्ने हुन्छ।
यदि श्रीमान प्रमुख नबनिकन यो संस्थाको नाम लेखेको भए, संस्थालाई सम्बोधन गरेर लेखेको भए महोदय भनिरहनु पर्ने थिएन। त्यसैले यहाँ चाहिँ श्रीमान प्रमुख भनेको हुनाले महोदय पनि लेख्नु पर्ने हुन्छ। अनि त्यसपछि अब विवरणतर्फ ल, यो चाहिँ चिठीको अग्रभाग यतिसम्म चाहिँ जो लेख्ने यो पत्र, व्यावसायिक पत्र लेख्ने व्यक्तिको यो चाहिँ आधिकारिक लेटर प्याड हुन्छ। अब यो व्यावसायिक पत्र, व्यापारिक पत्रमा चाहिँ लेटर प्याडमा नै लेखिन्छ, औपचारिक चिठी हो। यसमा चाहिँ लेटर प्याडमा लेखियो भने माथि टपमा नै संस्थानको नाम हुन्छ, ठेगाना हुन्छ, त्यो लेखिरहनु पर्दैन। यदि लेटर प्याड होइन भने व्यक्तिले लेखिएको अवस्थामा चाहिँ आफ्नो संस्थानको नाम र ठेगाना चाहिँ लेख्नु पर्ने हुन्छ। र यहाँ चाहिँ कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीले ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी कोहलपुर बाँकेको प्रमुखलाई सम्बोधन गरेर लेखेको चिठी हो आपूर्ति सम्झौताको सन्दर्भमा। त्यस पछाडि महोदय भनेर विवरण हेरौँ। त्यस कम्पनीको मिति 2077-12-15 को पत्र प्राप्त भई पत्रको व्यवहार अवगत भयो। यस कम्पनीबाट उत्पादित तथा सङ्कलित वस्तुको बिक्री वितरण गर्ने र दुई कम्पनीका बीचमा सहकार्य गर्ने भनी त्यस कम्पनीले राखेको प्रस्तावलाई यो कम्पनी सहर्ष स्वीकार गर्छ। यहाँ चाहिँ यो ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा बिक्री यो वितरण कम्पनीले चाहिँ प्रस्ताव राखेको छ कर्णाली उत्पादन तथा वितरण केन्द्रलाई। त्यही प्रस्तावलाई सहर्ष स्वीकार गरेको प्रति उत्तरमा चाहिँ कर्णाली उत्पादन तथा वितरण केन्द्रले लेखेको चिठी हो यो। यस कम्पनीले विगतका दिनमा अन्य धेरै कम्पनीसँग पनि सहकार्य गरिसकेको छ र त्यसबाट दुवै पक्ष लाभान्वित पनि भएका छन्। त्यसैले आगामी दिनमा अन्य कम्पनीसँग चाहिँ त्यस कम्पनीसँग पनि सुमधुर वातावरणमा सहयोग आदान प्रदान हुने अपेक्षाका साथ यथाशीघ्र सम्झौता गरी काम अघि बढाउन समेत यो कम्पनी अनुरोध गर्दछ। सम्झौता पत्र हो चाहिँ प्रस्ताव हो, प्रस्तावलाई स्वीकार गरेको छ कर्णाली उत्पादन तथा वितरण केन्द्रले। जुन चाहिँ ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनीले प्रस्ताव स्वरूप 77-12-25 चाहिँ पत्र पठाएको थियो कर्णाली उत्पादन वितरण केन्द्रलाई हो। त्यही चिठीको प्रति उत्तर कर्णाली उत्पादन तथा वितरण केन्द्रले 2078 1 महिना 2 गते लेखेर चाहिँ त्यो प्रस्ताव चाहिँ ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनीको प्रस्तावलाई सहर्ष स्वीकार गरेको र व्यापारिक सहकार्य गर्न चाहिँ राजी भएको, यानि कि आपूर्ति सम्झौता गर्न चाहिँ तत्पर भएको, आफ्नो व्यापार व्यवसायको सन्दर्भमा चाहिँ आपसी सहकार्य गर्नलाई चाहिँ तयार भएको भनेर चाहिँ प्रत्युत्तर दिँदै लेखेको चिठी हो यो। यस कम्पनीबाट उपलब्ध हुने वस्तुहरू विस्तृत के अब यहाँ चाहिँ के भनेको छ भने आगामी दिनमा अन्य कम्पनीहरू चाहिँ त्यस कम्पनीसँग पनि सुमधुर वातावरणमा सहयोग आदान प्रदान हुने अपेक्षाका साथ यथाशीघ्र सम्झौता गरी काम अगाडि बढाउन समेत यो कम्पनी अनुरोध गर्दछ भनेर कर्णालीले ज्वालामाईलाई चाहिँ प्रस्ताव स्वीकार गर्दै अनुरोध गरेको छ। र यस कम्पनीबाट उपलब्ध हुने वस्तुहरूको विस्तृत विवरण र मूल्य सूची हाम्रो वेबसाइटमा उपलब्ध छ। यहाँ ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनीले कर्णाली उत्पादनसँग चाहिँ प्रस्ताव राख्दै त्यो कर्णाली उत्पादन तथा वितरण केन्द्रका चाहिँ उत्पादित सामग्रीहरूको विवरण र चाहिँ मूल्य सूची समेत माग गरेको रहेछ। त्यसैले चाहिँ विस्तृत विवरण र मूल्य सूची हाम्रो वेबसाइटमा उपलब्ध छ, हेर्न सक्नुहुन्छ भनेर यहाँ चाहिँ प्रति उत्तर दिएको छ। यस कम्पनीबाट उत्पादित तथा सङ्कलित सामानहरूको विवरण यस प्रकार छ भनेर उत्पादित सामग्रीको सङ्कलित सामग्रीको मूल्य सूची समेत यहाँ चाहिँ उत्पादित सामानहरूको मूल्य सूची अब यो सबै चाहिँ वेबसाइटमा छ भनेर यहाँ सङ्कलित सामान र उत्पादित सामानको विवरण राखेको रहेछ। यस प्रकार छ भनेर, यस प्रकार छ सामानहरूको विवरण यस प्रकार रहेको छ भनेपछि निर्देशक चिन्ह हुनुपर्छ। ठिक छ, किताबमा नि निर्देशक चिन्ह छ। 1 मा चामल, मकै, भट्टमास, दाल, आलु, तरकारी, फलफुल भनेको छ। 2 मा चाहिँ माछा, खसी, भेडा, कुखुरा, हाँस, खरायो, गाई, भैँसी, बाख्रा, घोडा भनेको छ। 3 मा दुध, दही, घिउ, चिज भनेको छ। 4 मा विभिन्न किसिमका बिउ बिजन पनि भनेको छ। अनि त्यसै गरी 5 मा फर्निचर तथा विभिन्न किसिमका घरेलु सामानहरू समेत भनेको छ। यसरी चाहिँ सामग्रीहरूको विवरण चाहिँ राखेको छ। त्यस पछाडि चाहिँ यहाँ भवदीय भन्न सकिन्छ। भवदीय भनेर चाहिँ
लेख्न पनि सकिन्छ र यहाँ चाहिँ किताबमा रहेन छ डडडा भने चाहिँ साइन गर्ने र भावना चौधरी भनेको छ। यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीको यो चाहिँ प्रोप्राइटर हो, त्यसैले चाहिँ भावना चौधरी भनेर यहाँ चाहिँ त्यो प्रोप्राइटर भनेर प्रबन्धक भनेर निर्देशक भनेर त्यसरी यहाँ लेखिएको छैन, किताबमा त्यस्तो सङ्केत चाहिँ गरेको छैन। तथापि चाहिँ भावना चौधरी प्रबन्ध निर्देशक भनेको चाहिँ लास्टमा प्रबन्ध निर्देशक भनेको रहेछ, मैले यहाँ चाहिँ लास्टमा लेखेको रहेछु ल। भावना चौधरी है प्रबन्ध निर्देशक भनेर यसरी लेखिएको छ। यसमा पहिला माथि टपमा साइन गर्ने, हस्ताक्षर गर्ने, अनि त्यसपछि नाम लेख्ने, अनि त्यस पछाडि चाहिँ पोस्ट यानि कि पद के हो भन्ने कुरा लेख्ने, प्रबन्ध निर्देशक है। ल यो थियो व्यावसायिक पत्र जुन चाहिँ हाम्रो पाठ 4 को चाहिँ व्यावसायिक पत्र पाठ थियो। अब यसको चाहिँ ठेगाना पनि लेख्नुपर्ने हुन्छ। ठेगाना छ किताबमा चाहिँ खामको नमुना है, यो खामको नमुना बनाउनु पर्ने हुन्छ र चाहिँ टिकट समेत भनेर चाहिँ त्यहाँ सङ्केत गर्नुपर्ने हुन्छ। पठाउने कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी 2 कैलाली भयो। त्यसपछि बिचमा चाहिँ यो चाहिँ छड्के धर्को राख्नु पर्यो है यसरी चाहिँ। त्यसै गरी चाहिँ प्रेषक र प्रापक भन्न पनि सकिन्छ। पठाउने र पाउने भनेको छ गीतमा, पठाउने पाउने। पाउनेमा चाहिँ श्री ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी कोहलपुर 3 बाँके भनेर यसरी लेख्नु पर्यो है। त्यसपछि टिकट भनेर छेउमा चाहिँ टिकट भनेर लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू अब भने हामी अभ्यासतर्फ लागौँ है त। शब्द भण्डार, सबैभन्दा पहिला शब्द भण्डार छ। एकमा शब्द र अर्थको जोडा मिलाउनुहोस् भनेको छ। यसमा हेर्नु त शब्द अर्थ। प्रबन्ध भनेको बन्दोबस्त, चाँजो पाँजो भन्ने हुन्छ। अवगत भनेको जानेको वा बुझेको। त्यसै गरी दीर्घकालीन भनेको लामो समय। सङ्कलित भनेको बटुलिएका। वितरण भनेको बाँडफाँड भयो। सहकार्य भनेको 2 वा 2 भन्दा बढी व्यक्ति वा संस्थाले मिलेर गरिने काम हो। त्यस्तै गरी प्रस्ताव भनेको कुनै कामको आरम्भ वा सम्पादनका लागि प्रस्तुत गरिएको विचार। यथाशीघ्र भनेको जति सक्दो चाँडो भन्ने आउँछ। त्यसै गरी प्रश्न नम्बर 2 मा के छ हेरौँ त। 2 मा दिएका शब्दको विपरीतार्थक शब्द लेख्नुहोस् भनेको छ। यहाँ हार दाहिने रुनु आफ्नो दिन आए सक्कली निराशा प्रतिकूल जस प्रेम आकर्षण जटिल सबल सापेक्ष हर्ष सपना अनावश्यक भनेको छ। यी शब्दहरूको विपरीतार्थी शब्द लेख्नु पर्यो है त। ल हेरौँ शब्द अनि विपरीतार्थी शब्द यसरी मैले टेबलमा राखेको छु। हारको जित हुन्छ, दाहिने देब्रे भयो, रुनु हाँस्नु, आफ्नो अरूको, दिन रात आय व्यय सक्कली नक्कली निराशा आशा प्रतिकूल अनुकूल हुन्छ। त्यसै गरी अरू हेरौँ जसको चाहिँ अपजस हुन्छ। त्यसै गरी प्रेमको घृणा, आकर्षण विकर्षण, जटिल सरल, सबल दुर्बल, सापेक्ष निरपेक्ष, हर्ष विस्मात, सपना विपना, अनावश्यक आवश्यक, यसरी चाहिँ विपरीतार्थी शब्द लेख्न सकिन्छ। अब भने लागौँ प्रश्न नम्बर 3 मा के छ। प्रश्न नम्बर 3 मा हेरौँ त। तलका शब्दको लघुतावाचक शब्द लेख्नुहोस् भने कि लघुतावाचक भनेको सबैभन्दा सानो जनाउने शब्द। हेरौँ यहाँ चाहिँ कमा दिएका शब्दहरू मैले पहिला राखेँ। किरोको चाहिँ किरी हुन्छ है लघुतावाचक, सबभन्दा सानो बुझौँ भनेको किरोको किरी हुन्छ, कोदालोको कोदाली हुन्छ, गाग्रो गाग्रे हुन्छ, चिम्टा चिम्टी, चरो चरी, थाल थाली, ठेको ठेकी, पुस्तक पुस्तिका। त्यस्तै गरी खमा हेरौँ त। खमा के छ। रोटी चाहिँ रोटीको टुक्रा हुन्छ, सुन्तला केस्रो हुन्छ हैन त, भातको चाहिँ सितो, त्यसरी परालको के हुन्छ त त्यान्द्रो हुन्छ, पानीको थोपो, फुलको पत्र अथवा दल भन्ने हुन्छ, केराको कोसो भन्ने हुन्छ है। अब यसमा चाहिँ केराको कोसो भन्नु पर्यो है, घरी घारी त्यसरी जानु भएन। अब यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ त अब घारी हुन्छ हैन, घारीबाट घरी हुन्छ, घरीबाट चाहिँ अनि कोसो हुन्छ, सबभन्दा सानो बुझौँ नि कोसो है। र त्यसलाई चर्चा गरौँ। अब भने लागौँ अर्को प्रश्न। प्रश्न नम्बर 4 छैन हैन त, बोध अभिव्यक्तितिर जानु हो। बोध र अभिव्यक्तितर्फ। बोध र अभिव्यक्तिमा चाहिँ हेरौँ 1 नम्बरमा भनेको छ। के भनेको छ 1 नम्बरमा हेरौँ त। पाठका आधारमा दिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्नुहोस् भनेको रहेछ है। ल भन्नुहोस् भने पनि हामी लेख्छौँ। ल व्यावसायिक चिठीको सबैभन्दा माथि के लेखिन्छ। व्यावसायिक चिठीको सबैभन्दा माथि टपमा चाहिँ चिठी लेख्ने प्रेषकको आफ्नो व्यावसायिक संस्थान वा कार्यालयको नाम र ठेगाना लेखिन्छ। व्यावसायिक चिठीको सबैभन्दा माथि लेख्ने भनेको संस्थानको नाम लेख्नु पर्यो, ठुलो अक्षरमा व्यावसायिक संस्थानको नाम लेखिन्छ, अनि त्यसपछि कार्यालयको संस्थान अथवा कार्यालयको नाम लेखिन्छ। त्यसपछि त्यसको तल के लेखिन्छ त ठेगाना लेखिन्छ। व्यावसायिक चिठीमा पत्र सङ्ख्या र चलानी नम्बर कहाँ लेखिन्छ भनेको छ। पत्र सङ्ख्या र चलानी नम्बर, व्यावसायिक चिठीमा पत्र सङ्ख्या र चलानी नम्बर प्रेषकको आफ्नो व्यावसायिक संस्थान वा कार्यालयको नाम र ठेगाना
जुन ठुलो अक्षर लेखिन्छ नि टपमा नाम र ठेगाना भन्दा मुनि लेखिन्छ। त्यसपछि त्यो चाहिँ देब्रेपट्टि मिति भन्दा तल्लो लाइनमा लेखिन्छ पत्र संख्या र चलानी नम्बर, जुन अगाडि मैले चर्चा गरेको थिएँ। व्यावसायिक चिठीको कुन भागमा कहाँनिर मिति लेखिन्छ भनेको छ। व्यावसायिक चिठीको अग्रभागमा प्रेषकको आफ्नो व्यावसायिक संस्थान कार्यालयको नाम र ठेगाना लेखिन्छ नि ठुलो अक्षरले हो। नाम र ठेगाना भन्दा एक लाइन तलतिर दाहिनेपट्टि मिति लेखिन्छ। व्यावसायिक चिठीमा सम्बोधन र विषयको रखाइ क्रम कस्तो हुन्छ। व्यावसायिक चिठीमा अग्रभागको देब्रेपट्टि पत्र संख्या र चलानी नम्बरको ठिक मुनतिर पहिले सम्बोधन र ठेगाना अनि तल्लो लाइनको केन्द्र भागमा विषयको रखाइ क्रम हुन्छ भनेर लेख्ने। त्यसपछि जाउँ अर्को प्रश्नतर्फ। 2 मा चाहिँ पाठमा उल्लेख भए अनुसार ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी कोहलपुर बाँकेले कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीलाई मिति 77/12/25 मा लेखेको पत्र कस्तो हुन सक्छ अनुमान गरी लेख्नुहोस्। हो, यो पाठ भनेको जुन हामीले अगाडि पाठमा यो कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलाली भनेर जुन पाठ पढ्यौँ नि, यो पाठ यो प्रति उत्तर हो। यो ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनीले लेखेको चिठीको प्रति उत्तर हो यो पाठ। कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलाली लेखेको यो पाठ, यो चिठी ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनीले लेखेको चिठीको प्रति उत्तर हो। त्यसो भए यो कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीलाई 2077/12/25 मा लेखेको पत्र कस्तो हुनुपर्छ त। हो, त्यो पत्रको चाहिँ अब हामी चाहिँ चर्चा गरौँ कस्तो हुन्छ, अनुमान गरेर लेख्ने हो यो। यसमा चाहिँ ज्वालामाई, यहाँ बुझ्नु पर्यो कि ज्वालामाई उपभोग्य वस्तु तथा सङ्कलन तथा वितरण कम्पनी कोहलपुर बाँकेले कस्तो चिठी पठाएको थियो कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलालीलाई, र यो पाठ जुन पाठ छ नि व्यावसायिक पत्र पाठ कर्णाली उत्पादन तथा वितरण केन्द्र, यो पाठ यो प्रति उत्तरमा लेखिएको चिठी लेखियो। योभन्दा अगाडि चाहिँ ज्वालामाईले कस्तो चिठी पठाएको थियो कर्णालीलाई हो, हामी चाहिँ त्यो चिठी अनुमान गरेर लेख्छौँ है त कस्तो पठाएको थियो भनेर। उत्तर हेरौँ। सबैभन्दा टपमा चाहिँ ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी भनेर त्यो कम्पनीको नाम लेख्नु पर्यो। त्यसभन्दा तल यही ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनीको ठेगाना लेख्ने। र है व्यापारिक चिठी परीक्षामा आउँछ, एउटा आउँछ बोर्ड इक्जाममा। हो, त्यो कसरी लेख्ने व्यापारिक चिठी व्यावसायिक चिठी, हामी यो हेरौँ, यसलाई ख्याल गरौँ। टपमा चाहिँ के लेख्ने रहेछ भन्दा ठुलो अक्षरले संस्थाको नाम, व्यापारिक संस्थाको नाम, त्यसको तल ठेगाना, त्यही संस्थाको ठेगाना, त्यसपछि मिति लेख्ने। दाहिने साइडमा गएर दाहिनेपट्टि चाहिँ मिति लेख्ने। मिति 2077/12/25 भयो। 2077/12/25 मा कस्तो चिठी लेखेको थियो होला अनुमान गरेर लेख्ने हो नि हामीले। त्यही चिठी कस्तो लेखेको थियो, त्यही चिठीको चाहिँ प्रति उत्तर हो यो पाठ भनेपछि हामीले अनुमान गरेर लेख्नु पर्यो है त। अनि देब्रेपट्टि चाहिँ पत्र संख्या लेख्ने। पत्र संख्या भनेको आर्थिक वर्षलाई सङ्केत गर्ने हो। 077/78 आर्थिक वर्ष श्रावणबाट सुरु हुन्छ अनि 2 वर्ष पर्ने भयो नि त, 77 र 78 पर्ने भयो। 77 साउनबाट सुरु हुन्छ भने हैन त, अनि त्यसै गरी 78 वैशाखबाट फेरि साउनसम्मको त्यो महिना पनि वैशाख जेठ असार 3 महिना पनि त्यही सत्रमा आर्थिक वर्षमा पर्छ। त्यसैले 77 र 78 लेख्ने गरिन्छ यो पत्र संख्यामा। अनि त्यसै गरी चाहिँ यो चलानी नम्बर भनेको 77 मा लेखिएको कि 78 मा लेखिएको त हो, हामीले अहिले लेखेको चाहिँ 77 मा है त। 77 मा लेखेको, 78 मा चाहिँ यो कर्णालीले चाहिँ 2078-1-2 मा चाहिँ प्रति उत्तर लेखेको थियो चिठी पाठ हैन त। त्यसभन्दा अगाडि चाहिँ यो ज्वालामाईले चाहिँ लेखेको चिठी हामी अनुमान गरेर लेख्दैछौँ। त्यो मिति कहिले हो भन्दा 77/12/25 हो। त्यसैले 77 लेख्नु पर्यो है त। चलानी नम्बरमा 77 लेख्नु पर्यो। यो 75 भनेको चलानी गरिएको चिठी 75औं नम्बरको हो भनिएको र 77 सालमा लेखेको चलानी नम्बर त्यसरी हो। त्यसै गरी अब हामी एक लाइन तल लेख्नु पर्ने हो। यसलाई चाहिँ है यहाँ मैले एउटै पेजमा अटाउन खोजेको छु, त्यो भएर चाहिँ सँगसँगै जस्तो देखिएको छ। त्यसपछि सम्बोधन गर्ने हैन त। सम्बोधन अब यहाँ ज्वालामाई उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनीले चिठी लेख्दैछ भनेपछि कसलाई सम्बोधन गरेको? कर्णालीलाई है त।
श्रीमान प्रबन्ध निर्देशक भनेर सम्बोधन गर्ने। अनि त्यसपछि कुन संस्था हो त भन्दाखेरि कर्णाली उत्पादन तथा वितरण केन्द्रको चाहिँ प्रबन्धक निर्देशकलाई हामीले लेख्दैछौँ भनेपछि त श्रीमान प्रबन्धक निर्देशक लेख्नु पर्यो, कर्णाली उत्पादन तथा वितरण केन्द्र लेख्नु पर्यो, अनि ठेगाना लेख्ने है। त्यही कर्णालीको चाहिँ ठेगाना चिसापानी कैलाली। अब त्यसपछि के लेख्ने? विषय लेख्ने। विषय भनेको आपूर्ति सम्झौता एवं सहकार्य सम्बन्धमा भनेर अलिकति ठुलो अक्षरले लेख्दा हुन्छ है विषय। अब हामी व्यक्तिलाई सम्बोधन गरेका छौँ भने महोदय चाहियो है, संस्थालाई सम्बोधन गरेर लेखेका छौँ भने महोदय चाहिँदैन। ल त्यसो भए व्यक्तिलाई सम्बोधन गरेका छौँ महोदय चाहियो। अब विषय विवरण, यो यतिसम्मको चाहिँ अग्रभाग भयो। अब मध्य भागमा के हुन्छ भन्दा विषयवस्तु विवरण हुन्छ है। ल अब विषयवस्तु विवरण हेरौँ है त। उपयुक्त विषयका सम्बन्धमा यस ज्वालामायी उपभोग्य वस्तु तथा वस्तु सङ्कलन तथा वितरण कम्पनीले विगत 2 दशकदेखि विभिन्न कम्पनीद्वारा उत्पादित दैनिक उपभोग्य सामग्रीहरू एवं विभिन्न वस्तुहरू सङ्कलन गरी छिटो छरितो एवं सहज र प्रभावकारी रूपमा थोक तथा खुद्रा बिक्री वितरण गर्दै आइरहेको तथ्य तपाईलाई पनि अवगत नै छ होला। हाम्रो सेवा सुविधा अनि प्रभावकारी रूपमा गरिँदै आएको वस्तु बिक्री वितरण कार्यबाट प्रभावित भई उपभोक्ताहरूको माग दिन प्रतिदिन बढ्दै गएकाले त्यस कम्पनीबाट उत्पादित अर्गानिक खाद्य पदार्थ एवं विभिन्न उपभोग्य वस्तुहरूको बिक्री वितरण गर्नका लागि हाम्रो कम्पनी इच्छुक रहेको अवगत गराउँदै 2 कम्पनीका बीचमा व्यापारिक सहकार्य गर्ने प्रस्ताव राख्दछ। 2 कम्पनीका बीचमा आपूर्ति सम्झौता एवं सहकार्यको सम्बन्धलाई सुमधुर बनाउनका लागि यथाशीघ्र कम्पनीले पहल गर्नेछ भन्ने अपेक्षा राख्दै त्यस कम्पनीबाट उपलब्ध हुने उत्पादित एवं सङ्कलित वस्तुहरूको विस्तृत विवरण र मूल्य सूची समेत उपलब्ध गराई सहयोग गरिदिनु हुन कम्पनी हार्दिक अनुरोध पनि गर्दछ। सहयोगका लागि धन्यवाद भनेर यसरी चाहिँ प्रस्ताव पेश गरेको थियो ज्वालामाईले। मूल्य सूची, उत्पादित सङ्कलित वस्तुहरूको विवरण, मूल्य सूची उपलब्ध गराइदिनु होला भनेर यसरी चाहिँ व्यापारिक सम्झौता प्रस्ताव यसरी चाहिँ प्रस्ताव स्वरूप चिठी लेखेको थियो। यही चिठीको चाहिँ प्रति उत्तर चाहिँ हो हाम्रो किताबको पाठ। ल अब त्यसो भए हामी चाहिँ चिठी सहयोगको लागि धन्यवाद भनेर टुङ्ग्याएपछि अब कसले लेखेको त है? ज्वालामायी उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनीको चाहिँ यो कम्पनी प्रमुखले लेखेको है त, भवदीय भनेर लेख्ने। अनि त्यस पछाडि चाहिँ अन्तिममा है यो चाहिँ दाहिने साइडमा अनि त्यसपछि हस्ताक्षर गर्ने, अनि कम्पनी प्रमुखको नाम लेख्ने रामेश्वर यादव यस्तैको नै। त्यसै गरी चाहिँ अनि कम्पनी प्रमुख भनेर पोस्ट लेख्ने पद। ल अब त्यसो ठेगाना पनि लेख्नु पर्यो नि है त। ठेगाना प्रेषक प्रापक अब यो थाहा छँदैछ। हेरौँ खामको नमुना है, खामको नमुना बनाउनु पर्छ है। यो समग्र खामको नमुना जुन सम्बोधनदेखि लिएर जुन टपमा चाहिँ संस्थानको नाम, ठेगाना, मिति, अनि पत्र सङ्ख्या, चलानी नम्बर, सम्बोधन, विषय महोदय यो र अनि त्यस पछाडि खामको नमुना समेतलाई आधार मानेर 1 नम्बर हुन्छ। त्यसैले चाहिँ खामको नमुना छुटाउनु हुँदैन लेख्नको लागि है। खामको नमुना प्रेषक ज्वालामायी उपभोग्य वस्तु सङ्कलन तथा वितरण कम्पनी कोहलपुर 3 बाँकेले लेखेको होइन त। त्यसैले प्रेषक भनेको चाहिँ पठाउने, चिठी लेख्ने व्यक्ति संस्था है त। त्यसो भए अब छट्के धर्को तान्नु पर्यो। अनि त्यस पछाडि चाहिँ प्रापकको हो त, प्रापक पाउने श्रीमान प्रबन्ध निर्देशक कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी 2 कैलाली भनेर यसरी प्रेषक र प्रापक भनेर लेख्ने। अब पठाउने र पाउने भनेर लेख्दा पनि हुन्छ है। त्यस पछाडि अब के रह्यो त? टिकट भनेर लेख्नु पर्यो है त। टिकट भनेर त्यसपछि छेउमा लेख्नु पर्ने हुन्छ। ल अब भने लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 3 मा के भनेको छ? 3 मा चाहिँ हालसालै प्रकाशित पुस्तक पठाइदिन भनी तपाईँको घर नजिकै रहेको पुस्तक पसलले कुनै एउटा आफ्नो घर नजिकैको पुस्तक पसलले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँलाई लेख्ने पत्रको नमुना तयार पार्नुहोस्। अब व्यावसायिक चिठी, व्यापारिक चिठी यस्तै कुनै पनि बोर्ड इक्जाममा यही आउन पनि सक्छ अथवा अन्य आउन पनि सक्छ, तर एउटा आउँछ है भाइ बहिनीहरू, यो कुरा ख्याल गर्ने। ल अब हामीले कुनै एउटा चाहिँ पुस्तक पसलले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँलाई यो हालसालै प्रकाशित पुस्तकहरू पठाइदिने भनेर अनुरोध गर्दा एउटा चिठी लेख्नु पर्यो। है त कसरी लेख्नु चिठी? ल मैले चाहिँ त्रिपाठी पुस्तक पसल भनेर नाम लेखेँ है।
मेरो घर नजिकैको अथवा चाहिँ यो अब सोचेर लेख्ने हो। त्रिपाठी पुस्तक पसल, यो चाहिँ पुस्तक पसलको नाम भयो। अब त्यसको तल चाहिँ अलि ठुलो अक्षरले लेख्ने है यो संस्थानको नाम त्रिपाठी पुस्तक पसल, अनि त्यसको तल सिधै चाहिँ ठेगाना लेख्ने, पोखरा 24 कास्की गण्डकी प्रदेश नेपाल। मैले आफ्नै ठेगाना लेखेँ है। त्यस पछाडि दायाँ साइडमा गएर मिति लेख्ने, मिति 2078 1 महिना 25 गते। अब के लेख्ने त सोच्नुहोस् त, पत्र संख्या र चलानी नम्बर है त। पत्र संख्या आर्थिक वर्ष लेख्ने है 07 78। त्यसपछि चलानी नम्बर भनेको चाहिँ 78 सालको 78 साल है त, 78 सालमा लेखेको चिठी हो, 70औं नम्बरको चलानी नम्बर चिठी है। त्यस पछाडि अब के लेख्ने, अब सम्बोधन गर्ने। त्रिपाठी पुस्तक पसलको प्रबन्ध निर्देशकले अब कसलाई सम्बोधन गरेर लेख्दैछ भन्दा श्रीमान प्रबन्ध निर्देशक नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानको प्रबन्ध निर्देशकलाई सम्बोधन गरेर चिठी लेख्दैछ। त्यसैले श्रीमान प्रबन्ध निर्देशक कम, हेर यहाँ चाहिँ कमा दिनुपर्छ है। सरी, किताबमा छ कि छैन, किताबमा छैन है, कमा दिनुपर्छ समयमा। श्रीमान प्रबन्ध निर्देशक, यसमा कमा दिने, अनि त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठान, यसमा पनि कमा दिने। अब ठेगाना लेख्ने, ठेगाना कमलादी काठमाडौँ भनेर पुनर्वितरण दिने है। अब त्यसपछि के लेख्ने त भन्दा विषय लेख्ने है। विषय सन्दर्भ पुस्तकहरू उपलब्ध गराइदिने सम्बन्धमा भनेर शीर्षक विषय लेख्ने है, विषय। त्यस पछाडि चाहिँ अब महोदय, व्यक्तिलाई सम्बोधन गरेर लेखिएको चिठी छ, त्यसैले महोदय लेख्नुपर्छ है त। ल अब त्यस पछाडि चाहिँ विवरण लेख्ने, मध्यखण्ड मध्यभाग है त। उपर्युक्त विषयका सम्बन्धमा यस त्रिपाठी पुस्तक पसलले विगत 2 दशकदेखि नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित पुस्तकहरू बिक्री वितरण गर्दै आइरहेको कुरा यहाँलाई अवगत नै छ। प्रतिष्ठानबाट प्रकाशित हुने समसामयिक सान्दर्भिक पुस्तकहरू यस क्षेत्रका भाषा, साहित्य र संस्कृतिलाई माया गर्ने पाठकहरूका बीचमा निकै नै लोकप्रिय एवं रुचिकर बन्ने गरेको हुनाले पाठक वर्गको अत्यधिक मागलाई मध्यनजर राख्दै नेपाल प्रज्ञा प्रतिष्ठानबाट हालसालै प्रकाशित सन्दर्भ पुस्तकहरू तपसिलमा माग गरिएको विवरण अनुसार भरपर्दो यातायात सेवाबाट यथाशीघ्र पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर यसरी चाहिँ बीचको चाहिँ विवरण लेख्ने। अब त्यस पछाडि चाहिँ अब यहाँ भनिएको छ नि, तपसिलमा माग गरिएको विवरण अनुसार भनेर निम्नानुसारका भन्न खोजेको है हो। त्यसैले यहाँ के गर्नु पर्यो त, निर्देशक चिन्ह लेख्नु पर्यो। ल अब त्यसो भए टेबलमा चाहिँ तालिकामा विवरण लेख्ने है त, पुस्तकहरूको विवरण। ल हेरौँ त। विवरण यसरी टेबलमा तालिकामा लेख्ने है। कर्म संख्या 1 2 3 यसरी लेख्ने, अनि पुस्तकको नाम लेख्ने, अनि त्यसै गरी लेखकको नाम लेख्ने, कसले लेखेको भनेर लेखक चिन्नु पर्यो नि त। लेखक थाहा भएन भने त अस्पष्ट हुन्छ। अनि त्यसै गरी कति प्रति त लेख्नै पर्यो, नत्र कति पठाइदिने त है, यति प्रति यतिवटा पुस्तकहरू भन्न खोजेको है त। ल त्यसो भए मैले चाहिँ लेखेँ, 1 मा चाहिँ प्रज्ञा नेपाली लोककथा भन्ने, यो चाहिँ लेखक डाक्टर देवी नेपाल 1000 प्रति, 1000 वटा भन्न खोजेको है। 2 मा प्रज्ञा संस्कृति कोश विष्णु प्रभात लेखक है त 500 वटा। त्यसै गरी 3 मा चाहिँ गोर्खाली युद्धबन्दीका लोक भाका र कथा डाक्टर अलका आत्रीय चुडाल 1000 वटा है, 1000 प्रति। अनि 4 मा नेपाली दलित साहित्य लेखनको इतिहास रणेन्द्र बराली, त्यो चाहिँ 1000 प्रति। त्यसै गरी 5 मा समकालीन नेपाली कथाका वैचारिकता भन्ने यो पुस्तक चाहिँ डाक्टर रजनी ढकालले लेखेको, यो चाहिँ 1000 प्रति। त्यसै गरी 6 मा चाहिँ नेपालमा बुद्ध धर्म, यो चाहिँ भुवनलाल प्रधानले लेखेको 1000 प्रति। त्यस्तै गरी 7 मा चाहिँ नेपाल बृहत शब्दकोश, यो चाहिँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले चाहिँ यो प्रकाशन गरेको, त्यसैले यसलाई चाहिँ 500 प्रति। यसरी समग्रमा जम्मा पनि भन्ने है, अन्तिममा जम्मा भन्नुपर्छ, जम्मा 6000 प्रति भनेर यसरी तालिकामा चट्ट आकर्षक बनाएर लेख्नुपर्छ है परीक्षामा भाइ बहिनीहरू। ल अब त्यसपछि यो व्यावसायिक पत्रको चाहिँ लगभग व्यावसायिक पत्रको लेख्ने शैली तरिका उही हुन्छ है, उस्तै एउटै जस्तो हुन्छ। हेरौँ त, अब यो विवरणहरूको सन्दर्भमा उल्लेखित पुस्तकहरूको भुक्तानीका लागि त्यस प्रतिष्ठानको नाममा रहेको नेपाल बैंकको खाता नम्बर 100 यसरी है 100 कति छ नि है 775 मा पेशकी स्वरूप रु 5 लाख हो, 1 10 100 1000 10,000 50 अक्षर रुपियाँ 50,000 यहाँ लेखेको छ मैले, अक्षर रुपियाँ 50,000 रुपियाँ मात्र जम्मा गरेको बैंक भाउचर यसै पत्र साथ पठाएको छु।
बाँकी रकम पुस्तकहरूका साथै बिल प्राप्त हुन साथ भुक्तानी गरिने बेहोरा अनुरोध गर्दछु। सहयोगका लागि धन्यवाद भनेर यसरी चाहिँ लगभग यो लेख्ने, यो जुन अहिले मैले भने नि, यो लेख्ने शैली सबै व्यावसायिक पत्रहरूमा उस्तै उस्तै हुन्छ। ल त्यसपछि अब के लेख्ने त, भवदीय भनेर लेख्ने। अनि त्यसपछि यहाँ चाहिँ भवदीय लेखेपछि प्रोप्राइटर दुर्गादत्त त्रिपाठी आफ्नै नाम लेखेँ मैले। यो चाहिँ साइन गर्ने, हस्ताक्षर गर्ने। त्यसपछि खामको नमुना त छुटाउनु भएन नि, खामको नमुना हेरौँ। प्रेषक त्रिपाठी, त्रिपाठी पुस्तक पसल पोखरा 24 कास्की गण्डकी प्रदेश नेपाल। त्यसपछि छड्केदलको सामनै पर्यो खाममा है। अनि त्यसपछि प्रापक भनेर लेख्ने, श्रीमान प्रबन्ध निर्देशक कर्णाली उत्पादन तथा वितरण केन्द्र चिसापानी कैलाली हो। यसमा चाहिँ हामीले चाहिँ के कुरा ख्याल गर्नु पर्यो भने, यो चाहिँ अगाडिको भएछ है, प्रबन्ध निर्देशक। यसमा अगाडिको कपी गरेर त्यही आएछ है। यसमा हुनु पर्थ्यो के भन्ने कुरा है, यो नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ हुनु पर्थ्यो है। त्यहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ हुनु पर्थ्यो। त्यसमा चाहिँ अगाडिको कपी गरेर ल्याउँदाखेरि चाहिँ त्यो भएछ है। कपी पेस्ट गर्दाखेरि अब यो समस्या आउँछ नै। ल श्रीमान प्रबन्ध निर्देशक नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ भनेर यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। यसलाई अब एकैचोटि यो ठिक छ है, यो भयो। अब म अर्को प्रश्नमा जान्छु। यसैबाट जाँदा पनि भयो, स्लाइडमा हेरेँ मैले। खामको नमुनाको सन्दर्भमा म अलिकति त्यहाँ चाहिँ सच्याउन पुगेको थिएँ अगाडि है। श्रीमान प्रबन्ध निर्देशक नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ। अब त्यस पछाडि यसमा चाहिँ टिकट भनेर लेख्नु पर्यो है। ल अब हामी अर्को प्रश्नतर्फ लागौँ। 4 मा प्रश्न नम्बर जानु, दिएको चिठी पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ यो चिठी पढेर यी नसम्म है प्रश्नहरू छन्, यिनको उत्तर लेख्नु पर्यो। मैले यो पढिसकेर यसको चाहिँ प्रश्न उत्तर लेखेको छु, तपाईँहरूले पढ्नुहोस् र चाहिँ ती प्रश्न उत्तरहरू ख्याल गर्नुहोस् है त। ल म प्रश्नतर्फ लागेँ है, प्रश्न उत्तरतर्फ लागेँ। प्रश्नमा चाहिँ पहिलो कमा के छ, गाउँमा के सुरु भएको छ भनेको छ। गाउँमा कृषि जागरण सुरु भएको छ। जगराम काकाले कसरी आम्दानी गर्नुभयो भनेको छ। यसमा चाहिँ जगराम काकाले बाख्रा पालन र तरकारी खेती गरेर आम्दानी गर्नुभयो भनेको। त्यसै गरी चाहिँ अब कोरोना भाइरसको महामारीपछि गाउँमा कस्तो परिवर्तन भएको छ भनेर चिठीको अनुसार चाहिँ उत्तर लेख्दा, कोरोना भाइरसको महामारीपछि धेरै युवा गाउँ फर्केर कृषि पेसामा आबद्ध भई कृषिमा आधुनिकीकरण र व्यवसायीकरणको सुरुवात गरी कृषिजन्य उद्योगहरू खोल्नुका साथै विकासका कामहरू समेत समाधान भएकाले गाउँमा आमूल परिवर्तन भएको छ भनेर लेख्नु। यसरी घमा के भनेको छ, कृषिमा आधुनिकीकरण र व्यवसायीकरण भनेको के हो स्पष्ट पार्नुहोस् भनेको छ। आधुनिक यन्त्र उपकरण वा प्रविधिहरूको कृषि क्षेत्रमा प्रयोग गर्नु र कृषिलाई नै मुख्य व्यवसायको रूपमा विस्तार गर्नु नै कृषिमा आधुनिकीकरण र व्यवसायीकरण भनेको भनेर लेख्नु। त्यसरी अर्को अंगमा माथिको चिठीको प्रापक र प्रेषकको नाम ठेगाना अनुमान गरी खामको नमुना बनाउनुहोस्। अनुमान गरेर बनाउने हो। हेरौँ खामको नमुना है त। प्रेषकमा चाहिँ सुनिता दङ्गाल, सङ्खुवासभा प्रदेश नम्बर 1 नेपाल। त्यस्तै गरी प्रापकमा चाहिँ सुमित दङ्गाल, अहमद अन्तर्राष्ट्रिय एयरपोर्ट दोहा कतार। यो मैले चाहिँ बनावटी नै लेखेँ है, अनुमानको घरमा लेखेको दोहा कतार। अब यो कतार मलेसिया अरबतिर यस्तै यस्तै नै भयो है त। थोरै आम्दानी हुने प्रसङ्गको चिठी त्यस्तै छ, त्यसैले चाहिँ मैले त अनुमान गरेर लेखेँ। अब लागौँ अर्को प्रश्नतर्फ। टिकट है, टिकट टाँच्नु पर्यो। टिकट भुलिएलाई झन्डै टिकट छुट्याएको थियो नि त यहाँ। ल अब अर्को प्रश्न 5 मा हेरौँ त। दिएको कार्यलाई यो चिठी पढ्नुहोस् र त्यसको प्रति उत्तर लेख्नुहोस्। यहाँ चाहिँ पाठ्यक्रम विकास केन्द्र सानोटिमी भक्तपुरले श्री नेता सल्यान गाउँपालिका सोलुखुम्बुलाई यो सहभागिताका सन्दर्भमा चाहिँ सम्बन्धमा चिठी लेखेको रहेछ। यसमा चाहिँ पाठ्यक्रम पाठ्यपुस्तक सम्बन्धी अभिमुखीकरण प्रशिक्षण तालिम गोष्ठी अन्तर्क्रिया यस्तै आदि चाहिँ कार्यक्रम सञ्चालन गर्दै आएको त्यस गाउँपालिकामा चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गर्नका लागि
कार्यक्रमको प्रकृति र सहभागिताको सङ्ख्याका आधारमा चाहिँ कार्यक्रमको लागत र विवरण योजना तयार गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो लागत विवरण योजना तय गर्नका लागि कस्तो प्रकृतिको कार्यक्रम सञ्चालन गर्ने हो, सहभागी कति हुने हुन् हो त्यो जानकारी गराइदिन हुन अनुरोध गर्दै पाठ्यक्रम विकास केन्द्रले नेचा सल्यान गाउँपालिकालाई लेखेको चिठी हो। अब यसको प्रत्युत्तरमा नेचा सल्यान गाउँपालिकाले पाठ्यक्रम विकास केन्द्रलाई सम्बोधन गरेर प्रत्युत्तरमा चिठी लेख्नु पर्यो। हेरौँ चिठी कसरी लेख्ने त, ल हेरौँ है त। सरी, सबैभन्दा पहिले टपमा चाहिँ सिरानमा चाहिँ संस्थानको चाहिँ नाम लेख्नु पर्यो, व्यावसायिक संस्थानको नाम लेख्नु, कार्यालयीय संस्थानको नाम लेख्नु पर्यो, कार्यालयको नाम लेख्नु पर्यो, व्यापारिक अथवा चाहिँ व्यावसायिक संस्थानको नाम लेख्ने भनेर अगाडि जो भनिएको थियो। त्यसैले श्री नेचा सल्यान गाउँपालिका भनेर टपमा चाहिँ नाम लेख्नु पर्यो है त, संस्थाको नाम। त्यस पछाडि चाहिँ ठेगाना सोलुखुम्बु भयो। अब मिति लेख्ने दाहिने साइडमा मिति है त, 78/3/10 गते। अब पत्र सङ्ख्या चलानी नम्बर, पत्र सङ्ख्या 077/078, चलानी नम्बर 70 यो अप्लिक 078 है त, 78 सालको। विषय जानकारी सम्बन्धमा प्रत्युत्तरमा अब जानकारी गराइएको छ है त, विषय जानकारी सम्बन्धमा। अब पाठ्यक्रम विकास केन्द्रलाई सम्बोधन गरेर लेखियो, यो चाहिँ व्यक्तिलाई सम्बोधन गरिएको छैन है त। पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले पठाएको चिठी हो। पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरलाई नै सम्बोधन गरेर नेता सल्यान गाउँपालिकाले चिठी लेख्दैछ प्रत्युत्तरमा। पाठ्यक्रम विकास केन्द्रद्वारा महोदय लेखिएन है, यो चाहिँ के भन्छ भने व्यक्तिलाई सम्बोधन गर्दा महोदय हो, संस्थालाई सम्बोधन गरेपछि महोदय भनिरहन पर्दैन। पाठ्यक्रम विकास केन्द्रद्वारा स्थानीय तहको सहकारीमा विद्यालय पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी अभिमुखीकरण प्रशिक्षण तालिम गोष्ठी अन्तर्क्रिया जस्ता कार्यक्रमहरू सञ्चालन भई नगरपालिका र गाउँपालिकाका विद्यालयको शिक्षण सिकाइ उपलब्धिमूलक भएको भन्ने तथ्यले हामी अत्यन्त प्रभावित भएका छौँ, उत्साहित भएका छौँ भन्न सकिन्छ। हाम्रो यस श्री नेता सल्यान गाउँपालिका सोलुखुम्बुमा पनि यस्ता कार्यक्रम सञ्चालन गरी यहाँका विद्यालयहरूको शिक्षण सिकाइ उपलब्धिमूलक बनाउन हामी अत्यन्त उत्साहित भएका छौँ। यस गाउँपालिकाभित्र रहेका 25वटा सामुदायिक विद्यालयबाट करिब 200 जना शिक्षकहरूको सहभागितामा उक्त पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी अभिमुखीकरण प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने गाउँपालिका बोर्डको चाहिँ निर्णय भएको जानकारी गराउँदछौँ। कार्यक्रमको लागि लागत र विस्तृत योजना तय गरेपछि अवगत गराउनु हुने नै छ। सहयोगको अपेक्षा सहित हार्दिक धन्यवाद भनेर यसरी प्रत्युत्तरमा चिठी लेख्न सकिन्छ। र अन्त्यमा चाहिँ अध्यक्ष भवदीय भनेर लेख्न सकिन्छ, अध्यक्ष भनेर यहाँ साइन गर्ने। अब यसमा चाहिँ अब अध्यक्ष पहिला चाहिँ भवदीय भनेर लेख्ने, अनि हस्ताक्षर गर्ने, अनि नाम लेख्ने, अनि अध्यक्ष गर्ने, त्यो गरे पनि हुन्छ, नत्र भने डाइरेक्टै अध्यक्ष भन्दाखेरि पनि हुन्छ। ल, किनभने यो अध्यक्ष भनेको चाहिँ उयो श्री यहाँ टपमा छ नि, श्री नेता सल्यान गाउँपालिका सोलुखुम्बुको अध्यक्ष भनेर बुझिन्छ नि, त्यसैले पनि। ल, यसको खामको नमुना हेरौँ है। अब खामको नमुना लेख्नुपर्छ है सबैमा। खामको नमुनामा प्रेस कसले पठाएको यो चिठी भन्दा नेता सल्यान गाउँपालिका सोलुखुम्बु प्रदेश नेपालले पठाएको त्यसपछि सरकारको। अब चाहिँ प्रेषकपछि प्रापक कसले पाउने त भन्दाखेरि यो चिठी पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर नेपाल। टिकट पनि राख्नु पर्यो त। ल, अब चाहिँ हामी अर्को प्रश्नमा जान्छौँ। एकैचोटि उत्तर है, तपाईँले क्लिक भएछ। दिएको अनुच्छेदबाट 6मा है, प्रश्न नम्बर 6मा दिएको अनुच्छेदबाट 4वटा बुँदा टिपी 1/3 नबढ्ने गरी सारांश लेख्नुहोस्। यहाँ चाहिँ यो अनुच्छेदमा हामीले पढ्नु पर्यो राम्ररी। अनि 1/3 नबढ्ने भनेको 1/3 चाहिँ 3 भागको 1 भाग नबढ्ने गरी सारांश लेख्नु पर्यो। त्यसमा चाहिँ 4वटा बुँदा टिप्लोट गर्नु पर्यो पहिला, अनि त्यसपछि तिनै 4वटा बुँदाका आधारमा सारांश लेख्नुपर्ने हुन्छ। त्यसका लागि यो अनुच्छेद राम्रोसँग चाहिँ 2 पटक जति, 2-3 पटक होइन, 1 पटक पढेर बुझिँदैन, 2 पटक भनौँ, 1 पटक पढेर अलि राम्रोसँग नबुझेला 2 पटक पढ्ने, अनि त्यसपछि मुख्य कुरालाई सङ्केत गर्ने। यहाँ मुख्य कुरा के छ भने ख्याल गर्नुपर्ने कुरा है, यो नेपालको हावापानीको सन्दर्भमा लेखिएको छ। अब यहाँ चाहिँ कतिपय चाहिँ हावापानीको सन्दर्भमा चाहिँ कुन भागमा नेपालको हावापानी विविधतामय भएको कुरा अनि कुन भागमा कस्तो हावापानी पाइन्छ भन्ने मुख्य हो, त्यो कुरालाई पक्रेर हामीले चाहिँ शब्द चयन गरेर लेख्नुपर्ने हुन्छ। र चाहिँ अब यहाँ यो सबै प्रत्येक यो हावापानीको कुन ठाउँमा कस्तो हावापानी पाइने भनेर त्यसको विशेषता, अन्य चाहिँ कति उचाइमा भन्ने यी सबै कुराहरू छन्। यी सबै कुराहरूलाई हामीले समेटेर सक्ने कुरा यी होइन। हामीले त्यसलाई पढेर नेपालको भौगोलिक विविधता भएको नेपाल, अनि त्यस गरी अब भूबनोट अनुसार हावापानी, अनि कुन ठाउँमा कस्तो हावापानी, त्यो कुराहरूलाई ख्याल गरेर 4 बुँदा लेख्ने। अनि त्यस पछाडि चाहिँ
4 बुँदाका आधारमा सारांश लेख्ने हो। यसमा शब्द सङ्ख्या गर्ने क्रममा कतिपय चाहिँ अब के यो अङ्क गर्ने नगर्ने अथवा चाहिँ भनौँ यो कोष्टकको गर्ने नगर्ने अनि त्यसै गरी विभक्ति अलग छ। जस्तै यहाँ हेरौँ न, यो भागमा भनेको छ, यहाँ कोष्टकमा दिएको छ यो यति मिटर भनेर, अनि मा छ, मालाई गर्ने कि नगर्ने, यसरी यहाँ दुविधा हुन सक्छ। हो यस्तोमा चाहिँ हामीले यो कोष्टकभित्रको त्यसलाई चाहिँ स्पष्ट पार्न लेखिएको त्यसलाई गनिरहनु पर्दैन शब्द सङ्ख्यामा। अनि यहाँ चाहिँ भागमा भनेर विभक्ति चिन्ह यो मा अलग छ, यो मा विभक्ति चिन्हलाई शब्दमा गन्ने होइन अलग है। त्यसकारण चाहिँ शब्द गन्दाखेरि घटबड हुन सक्छ, त्यसलाई ख्याल गर। ल अब हामी लागौँ यसको उत्तर लेख्नतर्फ है त। सबैभन्दा पहिले 4वटा बुँदा टिप्पणी गरौँ। हेरौँ 4वटा बुँदा। एउटा पहिलो बुँदामा है, नेपालमा 5 प्रकारको हावापानी पाइन्छ। अब सुरुमा यो बुँदामा सबै अरू भन्नु पर्दैन है, कुन कुन हावापानी भनेर यहाँ उल्लेख गरिरहनु पर्दैन, त्यसलाई सङ्केत गर्ने मात्रै हो 4वटा बुँदामा। र बुँदा लेख्दाखेरि यो अन्तिममा चाहिँ कमा दिने, असमापिका क्रिया लेख्ने है। नेपालमा 5 प्रकारको हावापानी पाइनु, पाइने यसरी लेख्न सकिन्छ, पाइनु, पाइने, हुने यसरी लेख्न सकिन्छ। यो चाहिँ असमापिका क्रियापद। वाक्य टुङ्ग्याउने होइन, पूर्णविराम लेख्ने होइन, असमापिका क्रियापद लेखेर कमा लेख्ने। यसमा चाहिँ पाइनु नै लेख्नुपर्छ भन्ने छैन, पाइनु, पाइने, भएको, हुने यसरी चाहिँ हामी भन्न सक्छौँ है। ल दोस्रो बुँदा हेरौँ। तराई, भावर, दुन र चुरे पर्वतको आसपासमा उष्ण मनसुनी अनि चुरे पहाड र महाभारत पर्वत क्षेत्रमा न्यानो समशीतोष्ण हावापानी हुनु भनेर लेख्ने। अब यसमा मैले यहाँ पाइनु र हुनु लेखेको छु नि, यसमा अब एउटै यो असमापिक क्रिया पनि एउटै नबनाउँदा हुन्छ, फरक मतलब फरक प्रकृतिको लेख्दा हुन्छ। यहाँ पाइनु भन्यो भने यहाँ पनि चाहिँ अब यो पाइनु नै किन लेख्नु पर्यो र है, हुनु, भएको, हुने यसरी फरक फरक बनाउन सकिन्छ भन्न खोजेको। एउटै सरसर्ती पाइनु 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 मात्रै भन्नुभन्दा फरक प्रकृतिको चाहिँ असमापिक क्रिया बनाउँदा हुन्छ भन्नु खोजेँ है मैले। अनि त्यो राम्रो हुन्छ। त्यसै गरी अर्को तेस्रो भाग, महाभारत पर्वतको उच्च भाग र हिमालको तल्लो भागमा ठन्डा समशीतोष्ण र हिमाली क्षेत्रमा शुष्क ठन्डा लेकाली हावापानी पाइने भनेर भने है मैले। त्यसै गरी अर्को चौथोमा हेरौँ त, उच्च हिमाली क्षेत्रमा ऋणात्मक तापक्रम हुने हिमाली हावापानी पाइनु भनेर यसरी अन्तिममा चाहिँ पूर्णविराम लेख्ने है। अब त्यसो भए सारांश लेख्नु पर्यो। सारांश लेख्ने क्रममा शीर्षक दिनुपर्छ है। यो सानो सानो अनुच्छेद नै किन नहोस्, एउटा सानो पङ्क्ति नै किन नहोस्, मुक्तकको त शीर्षक हुन्छ 2-4 लाइनको भने हाम्रो त यो त सारांश हो। सारांशको चाहिँ शीर्षक हुनुपर्छ है। यो सारांशको शीर्षक चाहिँ मैले नेपालको हावापानी भनेर लेखेँ, अलिक ठुलो अक्षरमा लेखेँ। त्यस पछाडि हेरौँ सारांश। यिनै 4वटा बुँदाका आधारमा लेख्ने सारांश। भौगोलिक विविधताका कारण नेपालमा उष्ण मनसुनी, न्यानो समशीतोष्ण अनि ठन्डा समशीतोष्ण लेकाली र हिमाली गरी 5 प्रकारको हावापानी पाइन्छ। तराई, भावर, दुन र चुरे पर्वतको आसपासका क्षेत्रमा उष्ण मनसुनी हावापानी पाइन्छ। चुरे पहाड र महाभारत पर्वत क्षेत्रमा पाइने हावापानीलाई न्यानो समशीतोष्ण हावापानी भनिन्छ। महाभारत पर्वतको उच्च भाग र हिमालको तल्लो भागमा ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। हिमाली क्षेत्रको शुष्क ठन्डा हावापानीले लेकाली हावापानी हिमाली क्षेत्रको शुष्क ठन्डा हावापानी लेकाली हावापानी हो। उच्च हिमाली क्षेत्रमा पाइने ऋणात्मक तापक्रम भएको हावापानीलाई हिमाली हावापानी भनिन्छ भनेर यसरी सारांश लेख्ने। यो प्रश्नको अनुच्छेदमा शब्द सङ्ख्या धेरै भएको हुनाले 200 भन्दा बढी छ नि है, 220-22 कति छ क्या है। हो त्यसैले यो धेरै भएको हुनाले सारांश शब्द पनि अलिकति बढी देखिएको छ। हेरौँ यसमा चाहिँ अब लेख्ने अन्तिममा चाहिँ अनुच्छेदमा भएको शब्द सङ्ख्या 221 रहेछ है त। अनुच्छेदमा भएको शब्द सङ्ख्या 221 छ जुन प्रश्नको है। अनि त्यस पछाडि 1/3 हुने शब्द सङ्ख्या भनेको 1/3 यानि कि 221/3 भनेको है, त्यो 73.6 भयो। त्यसो भए हामीले लेखेको सारांश शब्द सङ्ख्या कति छ त नि? हामीले लेखेको सारांश शब्द सङ्ख्यामा अनुच्छेदमा भएको शब्द सङ्ख्याको चाहिँ 3-4 शब्दभन्दा बढी घटी हुनु हुँदैन है, राम्रो मानि। धेरै फरक भयो भने त्यो राम्रो मानिँदैन। कतिमा अब 3-4 शब्दसम्म 5 शब्दसम्म बढी जान सक्छ, 5 पनि धेरै, 3 वरिपरि 3-4 शब्द कि कम हुनसक्छ कि बढी हुनसक्छ, त्यहाँभन्दा धेरै भएको त्यति राम्रो मानिँदैन है त। ल त्यसो भए यहाँ मैले चाहिँ कति शब्द सङ्ख्या बनाएको छु यो सारांशमा भने सारांशमा भएको शब्द सङ्ख्या 73 यसरी लेख्न सकिन्छ है।
अघि मैले भनेको थिएँ नि अगाडि, हो त्यसलाई मैले नोटमा पनि राखेँ। कोष्टकमा राखिएका शब्दहरू र कोष्टकमा राखिएका शब्दहरूको कारण अलग भएका विभक्ति चिन्हलाई शब्द सङ्ख्यामा समावेश गरिँदैन। यसलाई मैले नोट गरेँ। अब भने लागौँ अर्को प्रश्न, भरपाई। भरपाई भनेको के होला? सरी, भरपाई भनेको के होला? ल हेरौँ त। भरपाई भनेको कसैले अरूबाट कुनै वस्तु बुझेर लिएको प्रमाणको कागज हो अथवा प्राप्त गरेको स्वीकार पत्रलाई नै हामी भरपाई भन्छौँ। त्यसो भए भरपाई कसरी लेख्ने त? ल ल अब प्रश्न र उत्तरतर्फ लागौँ। 7 मा दिएको भरपाई नमुना हेर्नुहोस् र नेपाल प्रज्ञा प्रतिष्ठानबाट कालिका पुस्तकालय रसुवालाई उपहार स्वरूप प्रदान गरिएको वृहत नेपाली शब्दकोश 2 प्रति 2वटा त्यस पुस्तकालयका प्रमुखले बुझी लिएको भरपाईको नमुना तयार पार्नुहोस् भनेको रहेछ। यहाँ चाहिँ पुस्तकालयका प्रमुखले बुझी लिएको भन्ने भरपाई रहेछ, त्यसैले पुस्तकालय प्रमुखले नै बुझेको भनेर लेख्नु पर्छ। र यहाँ मैले चाहिँ यो दुईटा यो प्रमुखसँगै अर्को चाहिँ सचिवले पनि बनाए कि जस्तो लागेको छ, हेरौँला है त। ल भरपाई यसका आधारमा हामी चाहिँ अब यो भरपाई बनाउँछौँ। हेरौँ, बढी भएको रहेछ, मैले त्यसलाई हटाइदिइहाल्छु है। उत्तरमा भरपाई यो पुस्तकालय प्रमुखले बुझिलिएको भरपाई है त। नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपाली भाषाको श्रीवृद्धिका लागि रसुवा जिल्लाका नेपाली भाषा प्रेमीको भाषिक शुद्धता एवं अर्थबोधमा सहजता होस् भन्ने हेतुले कालिका पुस्तकालय रसुवालाई उपहार स्वरूप प्रदान गरिएको वृहत नेपाली शब्दकोश 2 प्रति निम्नानुसार बुझिलिएको भरपाई गरिदियौँ भनेको छ। यहाँ मैले 2 जना लेखेको भएर गरिदियौँ भएको छ जस्तो लाग्छ। 2 जना छ। यसलाई चाहिँ यो प्रमुखले भनेको हुनाले प्रमुख भनेपछि यो पुस्तकालय प्रमुखको मात्रै बनाउँदा हुन्छ है। यसलाई चाहिँ मैले भरपाई गरिदिएँ भनेर लेख्ने कि दियौँ भन्दाखेरि माथि प्रश्नमा पनि गरी यो पुस्तकालय प्रमुखले भएको हुनाले यसलाई चाहिँ यो पुस्तकालय प्रमुखले बुझिलिए भरपाई गरिदिएँ भन्दा राम्रो हुने भयो है त। त्यसैले यसमा चाहिँ प्रमुख मात्रै राख्ने, यो 2 जना राख्न आवश्यक छैन है त। ल यसरी है त। कर्म संख्या लेख्ने, अनि त्यसपछि बुझ्नेको नामथर, अनि पद, अनि ठेगाना, अनि हस्ताक्षर। पुरुषोत्तम त्रिपाठी बुझ्नेको नामथर भयो, पद पुस्तकालय प्रमुख, अनि ठेगाना रसुवा दुन्चे भयो, अनि हस्ताक्षर गर्ने, अनि मिति लेख्ने। अन्तिममा मिति लेख्ने 2078 असोज 17 गते आइतबार भनेर यसरी मिति लेख्ने। ल यो थियो भरपाईको नमुना। अब हामी अर्को प्रश्नतर्फ लाग्यौँ। तमसुक। तमसुक भनेको के होला? सोच्नुहोस् त, तमसुक भनेको के होला भाइ बहिनीहरू? तमसुक भनेको के हो त? त्यसो भए हेरौँ त। ऋणीले साहुलाई आफूले ऋण लिएको प्रमाण स्वरूप लेखिदिने कागज। असामी ऋण लिने व्यक्तिलाई असामी भन्छ है। असामी र साहुका बीचको लेनदेन सम्बन्धी प्रमाणको लिखतलाई नै तमसुक भनिन्छ। त्यसो भए तमसुक कसरी लेखिन्छ? ल हेरौँ है त। यहाँ 8 नम्बरमा के भनेको छ? दिएको तमसुकको नमुनापट्टि तपाईँको आफ्नो स्थायी ठेगानाको कुनै एक व्यक्तिले त्यहीँको अर्को व्यक्तिसँग ऋण लिएको बेहोराको लागि एउटा तमसुकको नमुना लेख्नुहोस् भनेको छ। हामी यसैका आधारमा तमसुकको नमुना तयार पार्छौँ। हेरौँ, मैले यहाँ तमसुकको नमुना तयार पारेको छु। त्यसलाई चाहिँ सर्टसर्ट हेरौँ है त। तमसुक भनेर शीर्षक सुरुमा तमसुक लेखेँ। लिखतम कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 24 काशीकोट छिपछिपे पानी टोल बस्ने पूर्ण प्रसादको नाति धर्म प्रसादको छोरा वर्ष 40 को 40 को है, यहाँ 4 वटा 40 को म श्री प्रसाद त्रिपाठीले आफ्नो घर खर्च गर्न भनी आइजन जिल्ला आइजन महानगरपालिका वडा नम्बर 9 नयाँ बजार बस्ने विष्णु प्रसादको नाति शिव प्रसादको छोरा वर्ष 40 को तपाईँ महेन्द्र प्रसाद वास्तुलाबाट अक्षर रुपी 5 लाख मात्र
आजैका मितिमा ऋण सापटी स्वरूप लिएको छु। यस रकमको वार्षिक 10% दरले ब्याज बुझाउनेछु र 5 वर्षभित्रमा सम्पूर्ण सामा ब्याज चुक्ता गरिसक्नेछु। यदि यस कबल अनुसार नबुझाएमा मेरो जायजथा घर जग्गाबाट कानुन बमोजिममा असुल गरिलिन मेरो मन्जुरी छ। यो तमसुक मेरो राजी खुसी साथ गरेको हुँ। बेहोरा साँचो हो, झुटा ठहरे कानुन बमोजिम सहने बुझाउने छु। साँची किनारामा सदर मुकाम साउको घर आँगन। यतिसम्म 2078 साल असोज 17 गते रोज एक बार शुभम भनेर लेख्ने। त्यसपछि साँची साँची भनेर लेख्ने दुर्गा दत्त कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 24 बस्ने वर्ष 43 को दुर्गा दत्त त्रिपाठी एकजना भन्न खोजेको। त्यसै गरी अर्को चाहिँ ऐजन जिल्ला ऐजन नगरपालिका वडा नम्बर 9 बस्ने धनप्रसाद मास्तोला एकजना है, यो अगाडि साइन गरेको। त्यसै गरी अर्को चाहिँ लेखक ऐजन वडा नम्बर 9 बस्ने रामप्रसाद मास्तोला भनेर यसरी लेखियो। त्यस पछाडि आसामीको हस्ताक्षर श्री प्रसाद अनि दायाँ बायाँ औँठा छाप पनि गर्नुपर्ने हुन्छ। दायाँ औँठा छाप र बायाँ औँठा छाप गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ अगाडि मैले भनिहालेँ है, त्यहाँ चाहिँ अब 0 छुटेको त्यसलाई चाहिँ मैले यहाँ अहिले सच्याइहालेँ है। पछाडि फेरि चाहिँ यसलाई बिर्सिन्छ ल, याद पनि हुन्छ तपाईँहरूलाई। ल त्यस पछाडि अर्को प्रश्नतर्फ लागौँ। सरी, त्यो अगाडिकै त्यही तमसुक है, त्यही सच्याएको 4लाई 40 बनाएको। यसलाई यो तरिकाले तमसुक लेखिन्छ भन्ने कुरा औँठा छाप दायाँ बायाँ भयो, समीको हस्ताक्षर भन्ने कुरा पनि भयो है। ल अब 9मा हेरौँ त। करारनामा भनेको छ होइन। करारनामामा भनेको के हो त? करारनामा भनेको के होला? हेरौँ त के रहेछ। एक पक्षले अर्को पक्षलाई कुनै सेवा भाडा अभिभाडा आदि सुम्पदा र घर पसल गाडी आदि भाडामा दिँदा दुवै पक्षले करार गरी सही गरेको लिखत कबुलनामा अथवा कबुलियत नामा नै के हो त? करारनामा हो। यसलाई चाहिँ अगाडि प्रश्न हेरौँ पहिला के भनेको छ। नौमा दिएको सम्झौता पत्र करारनामाको नमुना पढ्नुहोस् र तपाईँको विद्यालयको पुस्तकालय भवन निर्माणका लागि विद्यालयका प्रधानाध्यापक स्थानीय निर्माण कम्पनीका प्रमुखबीच गरिने करारनामाको नमुना लेख्नुहोस् भनेको छ। यसका आधारमा चाहिँ नमुना लेख्नुपर्ने भयो। करारनामाको नमुना हेरौँ है त। करारनामाको नमुना तयार गरेको छु, हेरौँ। त्यसमा सबैभन्दा पहिले चाहिँ सम्झौता पत्र करारनामा भनेर टपमा लेख्ने। त्यसपछि चाहिँ विवरण लेख्ने है त। जनता माध्यमिक विद्यालय पोखरा महानगरपालिका 24 कास्की। यसपछि यहाँ पहिलो पक्ष भन्ने र ऐजन जिल्ला ऐजन महानगरपालिका वडा नम्बर 9 निवासी श्री रामप्रसाद शर्मा। यसपछि यहाँ चाहिँ दोस्रो पक्ष भनिएको छ सँग तपसिलका कार्य गर्नका लागि व्याय बमोजिमको शर्तको अधीनमा रहेर दोस्रो पक्षले पहिलो पक्षलाई सेवा उपलब्ध गराउन मन्जुर भई यो सम्झौता गरिएको छ। यो सम्झौताका एक प्रति आपसमा लियौँ र दियौँ भनेर यसरी लेख्ने अनि शर्तहरू लेख्ने है त। गर्नुपर्ने कामको विवरण दोस्रो पक्षले जनता माध्यमिक विद्यालय पोखरा महानगरपालिका 24 कास्कीमा पुस्तकालय भवन निर्माण भवन निर्माण कार्य गर्नुपर्नेछ। उक्त भवन निर्माण कार्य पोखरा महानगरपालिकाबाट प्राप्त लागत र डिजाइन अनुसार गर्नुपर्नेछ। दोस्रो पक्षले प्रचलित कानुनमा व्यवस्था भएका भवन निर्माण सम्बन्धी नियमलाई पालना गर्नुपर्छ। तेस्रोमा भुक्तानी पहिलो पक्षले दोस्रो पक्षलाई भवन निर्माण कार्य सम्पन्न भएपछि सम्पूर्ण कागजात महानगरमा पेश गरी रकम प्राप्त भएपछि नियम बमोजिम 1 महिनाभित्र रकम भुक्तानी गरिनेछ। त्यसै गरी शर्त चाहिँ चौथोमा सम्झौता भङ्ग गर्न चाहेमा कम्पनीमा 15 दिनको समय दिई 15 दिनको समय दिई एक पक्षले अर्को पक्षलाई लिखित रूपमा सूचना गर्नुपर्छ। पाँचौमा भवन निर्माण गर्दा निर्माण समितिको रोहबरमा गुणस्तरीय सामग्री प्रयोग गर्नुपर्नेछ। त्यसै गरी छैटौमा सम्झौताको अवधि 2078 साल वैशाख 1 गतेदेखि 79 चैत्र मसान्तसम्म 1 वर्षको हुनेछ। त्यसै गरी पहिलो पक्षबाट दस्तखत गर्ने नामथर लेख्ने अनि त्यसै गरी अब यो नामथर भयो अनि ठेगाना पोखरा महानगरपालिका 24 कास्की भयो अनि पद प्रधानाध्यापक अनि कार्यालय जनता माध्यमिक विद्यालय पोखरा महानगरपालिका 24 कास्की रोवर वडाध्यक्ष अनि वडा सचिव अनि श्री कमला माई नगरपालिका वडा नम्बरको कार्यालय सिन्धुली भनेको छ। अब यसलाई चाहिँ यो माथिकै है यो पोखरा महानगरपालिका 24 कास्की भन्नु पर्यो है। अनि त्यसै गरी चाहिँ यहाँ
दोस्रो तर्फबाट दस्तखत भयो, नाम थर भयो, ठेगाना पोखरा महानगरपालिका 9 भयो, पद प्रबन्ध निर्देशक कार्यालय पोखरा निर्माण प्रणाली पोखरा महानगरपालिका 9 कास्की भए। यसरी चाहिँ लेख्न सकिन्छ यो सम्झौता पत्र करारनामा भन्ने कुरा। यो वडा सचिव रोबर वडाध्यक्ष अनि वडाध्यक्ष भयो, वडा सचिव भयो, यो सबै भनेको चाहिँ पोखरा महानगरपालिका 24 कास्की भनेको है, यो सिन्धुली होइन। यहाँ चाहिँ अब यो अगाडिको प्रश्नकै यहाँ चाहिँ रहेछ, यसलाई सच्याउनु होला। इति सम्बन्ध 2078 साल वैशाख 1 गते 6 रोज शुभम भनेर लेख्नु पर्ने भयो। यसलाई सोच्दै होला मैले। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। 9 यो भयो। मन्जुरनामा भनेको के हो त? त्यसो अर्को है त, मन्जुरनामा भनेको के होला? हेरौँ यसलाई। कुनै काम व्यवहारमा यति कारणले मेरो राजी खुसी छ भनी प्रमाणका निम्ति लिखित रूपमा दिने कागज अथवा स्वीकृति पत्रलाई हामीले मन्जुरनामा भन्छौँ। यसमा हेरौँ प्रश्न के छ, दिएको मन्जुरीनामा नमुना पढ्नुहोस्। तपाईँको जग्गामा रहेको ढुङ्गा खानीबाट तपाईँको टोलमा सार्वजनिक शौचालय निर्माणका लागि चाहिने ढुङ्गा निकाली लैजानका लागि तपाईँले वडा कार्यालयलाई दिएको मन्जुरीनामाको नमुना लेख्नुहोस् भनेको छ। यसका आधारमा हामी चाहिँ नमुना बनाउँछौँ मन्जुरीनामाको। हेरौँ यसलाई परेन, उत्तर हेरौँ है त। श्रीमान वडाध्यक्ष पोखरा महानगरपालिका वडा नम्बर 24 भनेर वडाध्यक्षलाई सम्बोधन गरियो, कास्कीकोट कास्की भनियो। त्यसै गरी विषय मन्जुरीनामाका सम्बन्धमा भनियो। अनि त्यसै गरी उपयुक्त सम्बन्धमा म पोखरा महानगरपालिका वडा नम्बर 24 निवासी स्थायी बासिन्दा भएको नाताले यस वडामा सार्वजनिक शौचालयको अभाव भएको कारण सार्वजनिक स्थलमा खुला दिशा पिसाब गरेकाले कतिपय सभा समारोह गर्ने खेलाउने स्थानहरू नै दुर्गन्धित हुँदै गएको अवस्थामा यस वडाले हाम्रो टोलमा सार्वजनिक शौचालय निर्माणका लागि ढुङ्गाको अभाव भएको तथ्यलाई मनन गर्दै मेरो जग्गामा रहेको ढुङ्गा खानीबाट हाम्रो टोलमा सार्वजनिक शौचालय निर्माणका लागि चाहिने ढुङ्गा निकाली लैजानका लागि मैले पोखरा महानगरपालिका 24 को वडा कार्यालयलाई राजी खुसीका साथ मन्जुरीनामा दिएको छु। आफ्नो टोललाई स्वच्छ सफा एवं प्रदूषण रहित बनाउनु मेरो पनि दायित्व भएकाले म व्यक्तिगत स्वार्थबाट माथि उठी सामूहिक स्वार्थलाई सर्वोच्च ठान्दै ढुङ्गा एवं श्रमदान समेत गर्न समेत तत्पर रहेको जानकारी गराउँदछु। उक्त बेहोरा साँचो झुटा ठहरे कानुन बमोजिम सौला बुझाउला। इति मिति 2078 असोज 17 गते आइतबार भनेर भवदीय लेख्ने अनि साइन गर्ने अनि त्यसपछि आफ्नो चाहिँ नाम लेख्ने, दुर्गादत्त त्रिपाठी भनेर चाहिँ आफ्नो नाम लेख्ने, साइन गर्नेलाई। अब हामी 11 मा हेरौँ त। 11 मा के भनेको छ? 11 मा दिएको विज्ञापनको नमुना पढ्नुहोस् र नमुना जस्तै कुनै पदपूर्तिको लागि चाहिँ पदपूर्ति तथा कुनै सामानको प्रचार प्रसारको बारेमा एक एकवटा विज्ञापन लेख्नुहोस् भनेको रहेछ। यसमा चाहिँ हेरौँ पदपूर्तिको लागि पहिला यसमा चाहिँ अब विद्यालयको सन्दर्भमा चाहिँ श्री महेन्द्र माध्यमिक विद्यालयको आवश्यकता सम्बन्धी सूचना भनेर यसरी चाहिँ टपमा लेखियो। पहिलोपटक प्रकाशित मिति भनियो 78/6/15 भयो। त्यसपछि यस विद्यालयमा रिक्त रहेको नेपाली विषयको माध्यमिक तृतीय श्रेणी शिक्षक पदमा खुला प्रतियोगिताद्वारा करार सेवामा शिक्षक पद पूर्ति गर्नुपर्ने भएकाले यो सूचना प्रकाशन गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकबाट यो सूचना प्रकाशन भएको मितिले 35 दिनभित्र दरखास्त आह्वान गरिएको छ। उक्त मितिबाट 7 दिनसम्म दोबर दस्तुर फेरि दरखास्त दिन सकिनेछ। दरखास्त दस्तुर रु 1000 अक्षर रुपियाँ 1000 रुपियाँ। यस विद्यालयको नेपाल बैंक लिमिटेड तेस्रोपट्टि शाखामा रहेको चलानी हिसाब नम्बर चाहिँ 1000 अब 1 मा जम्मा यो खाता नम्बर है मा जम्मा गरी त्यसको सक्कल भाउचर संलग्न गर्नुपर्ने छ। विज्ञापन नम्बर 50औं विज्ञापन नम्बर 2017-18 को कुरा भयो। पद तृतीय श्रेणी भयो, माध्यमिक भयो, विषय नेपाली,
परीक्षाको किसिम लिखित र अन्तर्वार्ता। आवश्यक न्यूनतम योग्यता सम्बन्धित विषयमा कम्तीमा स्नातकता उत्तीर्ण, उमेर 18 वर्ष पूर्व 40 वर्ष नआएको, दरखास्त बुझाउने अन्तिम मिति 78/7/20 गते, सम्पर्क मिति 78/7/21 गते, परीक्षा मिति सम्पर्क मितिका दिन तोकिनेछ, यसरी लेख्न सकिन्छ। अनि त्यस पछाडि चाहिँ यता दरखास्तका साथमा संलग्न गर्नुपर्ने कागजात अथवा कागजपत्रहरू भनेर यसरी उल्लेख गर्नुपर्ने हुन्छ है। एकमा शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शिक्षण अनुमति पत्रको प्रतिलिपि, अनुभव पत्रको प्रतिलिपि, पासपोर्ट साइजको 2 प्रति फोटो, हस्तलिखित निवेदन भनेर यसरी लेख्नुपर्छ। र चाहिँ अन्तिममा चाहिँ प्रधानाध्यापक भनेर साइन गर्नुपर्ने हुन्छ। अब त्यसो भए अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा व्यावसायिक विज्ञापनको लागि यस्तै हामी लेख्न सक्छौँ है। त्यसलाई मैले त्यही किताबमा पनि छ। 12 मा दिएको सूचना नमुना पढ्नुहोस्। नयाँ वर्षको दिन 12 कक्षाका सबै विद्यार्थी एक दिने शैक्षिक भ्रमण जाने विषयमा विद्यालयका प्रधानाध्यापकबाट जारी गरिने सूचनाको नमुना लेख्नुहोस् भनेको छ। हामी त्यो नमुना हेर्छौँ है। अब यो सामान्यतया चाहिँ विद्यालयमा कलेजमा चाहिँ जो आन्तरिक सूचना प्रवाहका लागि चाहिँ त्यो नोटिस बोर्डमा चाहिँ हामी सूचना टाँच्छौँ। त्यसको सन्दर्भमा लेटर प्याडमा लेखेर हामी अब यो सूचना टाँच्ने गर्छौँ। त्यसैले लेटर प्याड टपमा चाहिँ यो विद्यालयको नाम ठेगाना भएको हुनाले हामीले यहाँ लेखिरहनु परेन। तर लेटर प्याड हामी प्रयोग गर्दैनौँ भने फेरि टपमा चाहिँ यो विद्यालयको नाम र ठेगाना लेख्नुपर्ने हुन्छ। जस्तै यो पहिलो चाहिँ लेटर प्याडमा विद्यालयकै लेटर प्याडमा लेखियो, त्यसैले माथि चाहिँ यो नाम छ, ठेगाना छ सबै भएको हुनाले चाहिँ त्यो लेख्नु परेन। डाइरेक्ट चाहिँ शैक्षिक भ्रमण सम्बन्धी सूचना भनेर लेखिदिए भयो। यदि चाहिँ लेटर प्याड होइन भने हामी त त्यसरी नोटिस गर्छौँ। लेटर प्याड बिनाको भने माथि चाहिँ विद्यालयको नाम र ठेगाना लेख्नुपर्ने हुन्छ। यसरी हेर्छ है। श्री महेन्द्र माध्यमिक विद्यालय नयाँ बजार पोखरा 9 कास्की भनेर लेख्ने अनि मिति लेख्ने 2070-12-25 गते शैक्षिक भ्रमण सम्बन्धी सूचना। नयाँ वर्ष 2078 को शुभ अवसरमा यस विद्यालयद्वारा विद्यार्थीहरूलाई मनोरञ्जनका साथै बौद्धिक क्षितिजलाई फराकिलो बनाउने उद्देश्यका साथ विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि कक्षा 12 मा व्यवस्थापन मानविकी र शिक्षा संकायमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका लागि एक दिने शैक्षिक भ्रमण जाने कार्यक्रमको आयोजना गरिएकाले उक्त कार्यक्रमलाई व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि आवश्यक तयारी गर्नुपर्ने भएकाले सम्बन्धित विद्यार्थीहरूले तोकिएको समयमा नै सम्पर्क गरी सहजीकरण गरिदिनु हुन विद्यालय प्रशासन हार्दिक अनुरोध गर्दछ भनेर यसरी लेखिन्छ विवरण। अनि सम्पर्कका लागि भनेर लेख्ने अनि कार्यक्रम संयोजक भनेर मैले दुर्गादत्त त्रिपाठी आफ्नो नाम लेखेँ। फोन नम्बर 9806707468 भनेर यसरी लेखेँ। अनि त्यसै गरी चाहिँ यता प्रधानाध्यापकको चाहिँ हस्ताक्षर र प्रधानाध्यापक भनेर यो लेखिन्छ। अनि नोटमा चाहिँ सम्बन्धित विद्यार्थी भाइ बहिनीहरूले चैत्र 27 गतेसम्म नाम दर्ता गरिसक्नु पर्नेछ भनेर लेख्यो। 27 गतेभित्रसम्म नाम दर्ता गर्नु पर्यो अनि तयारी गर्नु पर्यो। 1 गते त भ्रमण गइन्छ, शैक्षिक भ्रमण होइन त, यसरी लेख्न सकिन्छ। अनि 13 मा दिएको बोलपत्र नमुना पढ्नुहोस् र तपाईँको विद्यालयमा छात्रावास भवन बनाउनका लागि जारी गरिने बोलपत्रको नमुना लेख्नुहोस् भनेको छ। यसै अनुसार चाहिँ बोलपत्र विद्यालयमा चाहिँ छात्रावास भवन बनाउनका लागि बोलपत्रको नमुना जारी गरिने बोलपत्रको नमुना हामी लेख्न सक्छौँ। त्यसलाई मैले सामान्यतया लेखेको छु। पहिला शीर्षक, यसमा चाहिँ पहिला यताउता यो एनिमेसन मिलेर होइन चाहिँ यस्तो राखेको यता। पहिला सबैभन्दा टपमा चाहिँ विद्यालयको नाम लेख्नु पर्यो। श्री महेन्द्र माध्यमिक विद्यालय नयाँ बजार पोखरा 9 कास्की भनेर यसरी लेखियो। अनि छात्रावास भवन निर्माण सम्बन्धी सिलबन्दी बोलपत्र आह्वानको सूचना भनेर लेख्ने। अनि त्यसपछि चाहिँ प्रथम पटक प्रकाशित मिति भनेर लेख्ने 77/12/25 को भयो यो प्रथम पटक प्रकाशित मिति। अनि त्यस पछाडि चाहिँ यस विद्यालयमा पोखरा महानगरपालिका वडा 9 द्वारा विनियोजित रकमबाट छात्रावास भवन निर्माण गर्नुपर्ने भएकाले नेपाल सरकारबाट इजाजत प्राप्त निर्माण कम्पनीले तपसिल बमोजिमको शर्तको अधीनमा रही रीतपूर्वकको बोलपत्र पेश गर्नु हुन यो सूचना प्रकाशन गरिएको छ भनेर लेख्ने। त्यस पछाडि चाहिँ यहाँ चाहिँ शर्तहरूको कुरा यो 1 नम्बरमा यो सूचना प्रकाशित मितिदेखि 30औं दिनसम्म बोलपत्र फारम यस विद्यालयबाट प्राप्त गर्न सकिनेछ। खरिद गरिएका 2 मा खरिद गरिएका बोलपत्र फारमका महल स्पष्ट रूपमा भरी प्रत्येक पानामा सही छाप गरी प्रथम पटक सूचना प्रकाशन भएको मितिदेखि 35औं दिनको 12 बजेभित्र यस कार्यालयमा उपस्थित भई बोलपत्र र आवश्यक कागजातको स्क्यान गरी अनलाइन मार्फत दर्ता गर्नुपर्ने हुन्छ। त्यसै गरी 3 मा चाहिँ बोलपत्रका साथ सम्बन्धित व्यक्तिको नागरिकता, अध्यावधिक नवीकरण गरेको व्यवसाय दर्ताको इजाजत पत्र, अध्यावधिक नवीकरण पत्र, संस्था वा कम्पनी दर्ताको प्रमाणपत्र, मूल्य अभिवृद्धि करमा दर्ताको प्रमाणपत्र, स्थायी लेखा नम्बरको प्रमाणपत्र, आर्थिक वर्ष 76 सम्मको कर चुक्ता गरेको कागजातका प्रमाणित प्रति पेश गर्नुपर्नेछ भन्ने। त्यसै गरी चाहिँ 4थो मा बोलपत्र फारम 7 जनता
जमानत बापतको रकम यस विद्यालयको नाममा रहेको राष्ट्रिय वाणिज्य बैङ्कको चल्ती खाता नम्बर यतिमा एकमुष्ट दाखिला गरेको सक्कल भौचर पेश गर्नुपर्नेछ भनेर नि। पाँचौँमा दर्ता हुन आएका सिलबन्दी तथा अनलाइनमा दर्ता भएका बोलपत्र फारम 36औँ दिनको 1 बजे यस कार्यालयमा नियमपूर्वक खोलिनेछ। बोलपत्र फारम अर्कोमा बोलपत्र फारम खरिद गर्ने वा दाखिला गर्ने दिन सार्वजनिक बिदा परेमा बिदा पछिको कार्यालय खुलेको दिन सोही समयमा उक्त कार्य हुनेछ। 7मा प्राप्त बोलपत्र स्वीकृत गर्ने वा नगर्ने सम्पूर्ण अधिकार यस कार्यालयमा सुरक्षित रहनेछ। 8मा रित नपुगेको र म्याद नागी आएका बोलपत्र उप कुनै कारबाही गरिने छैन। 9मा बोलपत्र सम्बन्धी अन्य शर्त बोलपत्र फारममा उल्लेख गरे बमोजिम हुनेछ। 10मा अन्य कार्यविधि नेपाल सरकारका आर्थिक प्रशासन सम्बन्धी ऐन तथा नियमावली अनुसार चाहिँ हुनेछ भनेर यसरी लेख्ने। अनि 11मा थप जानकारीको लागि यस विद्यालयको कार्यालयमा सम्पर्क गर्न सकिनेछ भनेर यसरी हामी चाहिँ शर्तहरूको अधीनमा रहेर चाहिँ बोलपत्र पेश गर्ने भनेर हामी शर्तहरू राख्न सक्छौँ। अनि यतापट्टि चाहिँ हस्ताक्षर गर्ने अनि त्यसपछि प्रधानाध्यापक भनेर। त्यस्तै गरी 14मा के छ, दिएका कार्यालयमा प्रयोग हुने टिप्पणी आदेश नमुना पढ्नुहोस् र तपाईँ कुनै कार्यालयमा गई टिप्पणी र आदेशको थप नमुना खोजेर ल्याइ त्यही अनुसार टिप्पणी लेख्ने अभ्यास गर्नुहोस् भनेछ। हामीले यसै अनुसार चाहिँ विभिन्न कार्यालयमा गएर चाहिँ टिप्पणीहरू आदेशहरू नमुनाहरू खोजेर हेर्न सक्छौँ, टिप्पणी लेख्ने अभ्यास गर्न सक्छौँ भाइ बहिनीहरू। 15मा दिएको सम्पादकलाई चिठीको नमुना पढ्नुहोस् र चाहिँ यसै गरी चाहिँ सम्पादन के भन्छ राष्ट्रिय दैनिक पत्रिकाका सम्पादकलाई चिठी लेख्नुहोस् भनेपछि यसैका आधारमा हामी चाहिँ सम्पादकलाई चिठी लेख्न सक्छौँ। अनि त्यसरी नेपाल सरकार 16मा नेपाल सरकारका विभिन्न मन्त्रालय विभाग कार्यालयका वेबसाइट हेर्नुहोस् र तिनमा प्रकाशित सूचना विज्ञापन बोलपत्र करारनामाको नमुना खोजेर कक्षा प्रस्तुत गर्नुहोस् भनेको चाहिँ हामीले वेबसाइटबाट खोजेर हेर्न सक्छौँ, नमुना प्रस्तुत गर्न सक्छौँ। मैले यहाँ चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको अनि शिक्षा तथा मानव विकास केन्द्रको चाहिँ दुईटा है, एउटा चाहिँ अनुदानको रहेछ, अर्को चाहिँ के छ भने सिलबन्दी दरबार आह्वान, यो दुईटा छ। त्यसै गरी यहाँ चाहिँ अर्को बोलपत्र भौतिक पूर्वाधार तथा मानव यातायात मन्त्रालयको चाहिँ अब के पूर्वाधार तथा यातायात मन्त्रालय है, यो चाहिँ बोलपत्रको राखेको छु। यसै गरी अन्य पनि हेर्न सकिन्छ। त भाइ बहिनीहरू आजलाई यति नै, धन्यवाद।